श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। पछि मंगल ग्रहले वृष राशिमा अत्यन्तै उत्तम राज्यको निर्माण गर्नुभएको छ। श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक स्वागत छ र हाम्रो यस्तो दर्शन परिवार या देश विदेशबाट गुरुजन पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरूले हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयकोबाट नमस्कार गर्छु। 18 वर्षपछि वृष राशिमा मङ्गलले उज्जवल भविष्यको निर्माण गर्नुभएको छ। केही राशिका लागि दिन दुई गुणा रात चौगुना गरी प्रगति र लक्ष्मीको कृपा प्रदान गर्दै हुनुहुन्छ। आठ बल जोश पराक्रमको वृद्धि गर्दै हुनुहुन्छ। आजको ठिक आज जुलाई 12 तारिकबाट 18 वर्षपछिको समयमा दुःख कष्ट भय रोग ऋण चोटपटक आदि जति पनि अशुभ प्रभावहरू भोग्दै आउनुभएको थियो, अबको समयमा केही राशिलाई दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने समय आएको छ। मङ्गल ग्रह वृष राशिमा प्रवेश गर्दै हुनुहुन्छ। मङ्गल ग्रहलाई ज्योतिष शास्त्रमा बहादुरी, रगतका ऊर्जाका भूमिका, शक्ति लगायत अन्य चिजहरूसँग जोडिएको छ। यस्तो अवस्थामा यस मुख्य ग्रह ले राशि परिवर्तन ग्रहका सेनापति ग्रह वृष राशिमा दैत्य गुरुको घरमा प्रवेश गर्दै हुनुहुन्छ र जीवनमा थुप्रै परिवर्तन आउनेछन्। 18 वर्षपछिको एउटा महाशुभ योग बनेको छ तपाईँको। विशेष गरेर जीवनमा आज ठिक जुलाई 12 तारिक तपाईँको लागि वृष राशिमा मङ्गलको प्रवेश हुँदैछ आजबाट। यस्तो अवस्थामा तपाईँले विभिन्न क्षेत्र मार्फतद्वारा धेरै सफलता आजबाट भाग्यका ढोका खोलिनेछन्। अब म समग्रमा तपाईँको लागि आज 2024 अगस्त जुलाई महिनाको 12 तारिक रहेको छ। यसको हिसाबले 18 महिनापछिको समयमा 12 जुलाई बेलुका 7:03 आजको ठिक तपाईँको लागि 18 महिनामा भएको यो एउटा शुभ राज या परिवर्तनको योगले 18 महिनापछि वृष राशिमा प्रवेश गरेका मङ्गलले अत्यन्तै अनुकूल परिणामको फल भोग गराउनेछन् र तपाईँको जीवन परिवर्तन हुनेछ। अत्यन्त प्रतिकूल अत्यन्त राम्रो फल तपाईँलाई कुन कुन राशिलाई रहेको छ यो सम्पूर्ण जानकारी लिएको छु। भिडियोलाई एक सेयर लाइक कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। जय माताजी। पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, पहिलो राशि रहेको छ मेष राशि। यदि मेष राशिको व्यक्ति हुनुहुन्छ भने ठिक आजको दिनबाट आज 2081 साल साउन महिनाको तपाईँको 28 गते रहेको छ र आजबाट मेष राशिका व्यक्तिहरूलाई विशेष गरेर तपाईँको द्वितीय भावमा मङ्गल गएर गोचर गर्दै हुनुहुन्छ। यो गोचरले तपाईँको यसवादीमा, घर परिवारमा, बचतमा, बाणीमा सफलता प्रदान गर्दै हुनुहुन्छ। यसले उदार स्वभावको वृद्धि गर्नेछन्। तपाईँले काममा, जागिरमा, व्यापारमा, व्यवसायमा, कल कारखानामा, तपाईँको घर परिवारमा, सदस्य बिचमा अद्भुत राम्रो योगहरू, उतार चढावका योगहरूका साथमा खर्चका योगहरू मङ्गल ग्रहको गोचरले विद्यार्थीजनहरूका लागि अत्यन्त पढाइमा ऊर्जा, आँट, बल, शक्तिको वृद्धि गर्ने, सफलतापूर्वक अगाडि बढाउने, जीवनमा उन्नति प्रगति गर्ने, नयाँ योजना, तीर्थयात्रा योजनाहरू विभिन्न क्षेत्रबाट वृद्धि गर्दै हुनुहुन्छ। मङ्गल ग्रहको गोचरले गर्दा आजको ठिक दिनबाट मङ्गल ग्रहले विशेष लाभदायक उन्नति प्रगति, ज्योतिष शास्त्रमा यस ज्योतिष मङ्गल मेष राशिका स्वामी पनि हुन्, सरकारी जागिर पाउने अवसरहरू, सरकारी जागिर, राजनीतिक, आर्मी, पुलिस, विभिन्न उच्च पद प्रतिष्ठामा बस्ने व्यक्तिहरूलाई पनि लाभ हुनेछ, आर्थिक सुधार हुनेछ। विभिन्न कम्पनीका मालिकहरूलाई आफूलाई निकै एउटा ऊर्जा प्राप्ति भएको महसुस हुन सक्छ। पैसाको कारोबार गर्दा विचार गर्नुहोला। दोस्रो राशि वृष राशि रहेको छ। वृष राशिका व्यक्तित्वहरूका लागि हेर्ने हो भने मङ्गलको गोचरबाट लाभ, उन्नति, प्रगति, जीवनमा बहादुरी, आँट, बल, पराक्रमको वृद्धि गराइदिनेछन्। बुद्धिको वृद्धि गराउनेछन्। प्रतिष्ठा प्राप्ति गराउनेछन्। व्यापारमा लाभ दिलाउनेछन्। विभिन्न क्षेत्र रोजगारीका सिर्जना गराउनेछन्। व्यक्तिलाई सफल बनाउनेछन्। करियरमा अगाडि बढाउनेछन्। चाहेका कुराहरू प्राप्ति गर्नेछन्। धनको वृद्धि गराउनेछन्। शुभको वृद्धि गराउनेछन्। सम्पत्तिको वृद्धि गराउनेछन्। यो समय भनेको कुनै भगवान्को कृपाभन्दा बढी देखिएको छैन। यो समयमा जति पनि हुनुहुन्छ वृष राशिका व्यक्तित्वहरू, मङ्गल तपाईँको सप्तमेश र बाह्रमेश भएर तपाईँको लागि लग्नमा आएर गोचर गर्दाखेरि विदेशबाट इन्टरनेसनल, मल्टिनेसनल, भूरिष्ट कम्पनी, कलकारखाना, जागिर पेसामा तपाईँको लागि पहिलो घरमा प्रवेश गर्दै हुनुहुन्छ आजबाट। यस अवधिमा विदेशबाट केही नयाँ अवसरहरू प्राप्ति हुनेछन्। विदेशबाट लाभ हुनेछ।
चौथो घरमा मङ्गलको सातौँ चौथो दृष्टि परेको छ, यसले तपाईँको आमासँगको सम्बन्धलाई बलियो बनाउनेछन्, उन्नति गराउनेछन्, प्रगति गराउनेछन्, पूर्ण सहयोगहरू प्राप्ति गर्न सकिन्छ। यस अवस्थामा तपाईँले सम्पत्ति खरिद बिक्री गर्नको लागि पनि लाभका योगहरू मङ्गलले आजबाट ठिक तपाईँको लागि सफलता प्राप्ति हुँदैछ। जीवनमा उन्नति प्रगतिको योग छ, सम्पत्तिको खरिद बिक्रीको योग छ, लाभका योगहरू छन्, प्रशस्त पैसा प्राप्ति गर्न सक्नुहुन्छ। कुनै प्रकारको लेनदेन समाधानी अपनाएर अगाडि बढ्नु होला, तपाईँको भाग्य दिन प्रतिदिन प्राप्ति हुनेछ। यस समयमा जीवनमा धेरै कुराहरूको लक्ष्यलाई भेटाउन सक्नुहुन्छ। मङ्गल यहाँ रहेका कारणले वैवाहिक जीवन, जीवनसाथीबाट पूर्ण सहयोग, यात्राको क्रमहरू विभिन्न ठाउँमा रहेका छन्। यो समयमा तपाईँको लागि उन्नति प्रगति, आर्थिक उन्नति प्रगति, धेरै ठाउँबाट मान सम्मान इज्जत आदि प्राप्ति हुनेछन्। दुर्गा मातालाई रातो रङको फुल चढाउनु होला, भाग्यले साथ दिनेछ। दिनमा दिन दुई गुणा रात चौ गुणा गरी प्रगति गर्नमा कसैले पनि रोक्न सक्दैन। अब अर्को राशि मैले लिइसकेको छु, महाभाग्यमानी राशि परेको छ। यसमा चाहिँ हामीले विशेष गरेर कर्कट राशि रहेको छ। कर्कट राशिका व्यक्तित्वहरूका लागि यो समयमा मङ्गल ग्रह तेस्रो घरबाट गोचर गर्दा देश विदेश धर्म कर्म यात्रा देशका आदि इन्टरनेसनल मल्टिनेसनल बहुराष्ट्रिय कम्पनी जागिर पैसा व्यापार व्यवसाय तपाईँको गोचर गर्ने हुनाले लाभ र उन्नति प्रगतिको योगहरूको सिर्जना गरेका छन्। यसवादीमा कर्कट राशिका व्यक्तिहरूलाई पैसा प्रशस्त कमाउन सक्नुहुन्छ, आर्थिक क्षेत्रमा सुधार हुनेछ, ब्याङ्क ब्यालेन्स वृद्धि हुनेछ। यसै गरी व्यापार व्यवसायमा फाइदाको योग बनेको छ, लगानीकर्ताहरूका लागि शुभ योग बनेको छ भने विभिन्न क्षेत्रबाट उन्नति प्रगतिका साथसाथमा धेरै क्षेत्रमा मार्गदर्शन गरेर अगाडि बढ्ने योगहरू बनेका छन्। के तपाईँलाई ताजा यो व्यक्तिगतको कुण्डलीमा मङ्गल अनुकूल भएमा अझै राम्रो राम्रो शत्रुमाथि विजय प्राप्ति गर्ने, मुद्दामामिलामा विजय प्राप्ति गर्ने, ऋणमाथि विजय प्राप्ति गर्ने, समस्याहरूलाई अन्त गर्न सक्ने सकिन्छ भने यसमा जति पनि मङ्गल ग्रहलाई एउटा रक्त विकार सेनापतिका ग्रह भूमिका कारक मानिन्छ, यो अत्यन्त शुभफलको प्राप्ति हुन्छ। अब केही कुरालाई यी तिन राशिको बारेमा मैले पहिला चर्चा गरेँ, यी तिन राशिका व्यक्तिहरूलाई बजरङ्ग हनुमानजीको बाणको पाठ दैनिक रूपमा गर्नुहोला। मङ्गलबारको दिनबाट तपाईँले दुईपटक हनुमान चालिसा, तीन पटक, सात पटक गर्नुहोला। आजबाट कमजोर मङ्गल छन् भने तपाईँले 12 दिन या 11 दिन व्रत बस्नुहोला। यसले चाहिँ तपाईँको जीवनमा राम्रो हुनेछ। गहुँ दाल केन्द्रका फुलहरू रातो सुती कपडाहरू तपाईँले दान गर्न सक्नुहुन्छ, यसले अत्यन्त शुभफल प्राप्ति गराउनेछ। 12 वर्षपछिको एउटा दुर्लभ योग बनेको छ तपाईँलाई। आज 12 जुलाई 2021 साल असार महिनाको 28 गते अतिरिक्त बृहस्पति र मङ्गलको वृष राशिमा सँगसँगै आज प्रवेश भएको छ, अत्यन्त अनुकूल मानिसका जीवनमा प्रत्यक्ष रूपमा लाभ प्राप्ति हुनेछ। यसै गरी 12 वर्षपछिको मङ्गल र शनिको देवगुरु बृहस्पतिको युति रहेको छ, यसले जीवनमा मङ्गललाई वृष राशिमा प्रवेश गर्दाखेरि अत्यन्त उत्तम संयोगको योग बनेको छ। बृहस्पति र मङ्गलको सही योगले आजबाट गुरु र मङ्गलले अत्यन्त धनको योग बनाउनेछन्, शुभ योग बनाउनेछन्, कार्यक्षेत्रमा उच्च फलको प्राप्ति गराउँछन्। जीवनमा पद प्रतिष्ठा आर्थिक लाभ र मङ्गल ग्रहको कारणले धेरै निपुणता शक्तिहरूको वृद्धि गरेछन्। ज्ञान तर्क विधाहरू कुण्डलीमा मङ्गल ग्रह बृहस्पतिको साथसाथमा असाधारण कठोर ज्ञानको ठोस समझको वृद्धि गरिदिनेछन्। आजबाट व्यक्तिगत जीवनमा आधार ज्ञानको वृद्धि गराउनेछन्, आकाशीय योगहरू बनाउँछन्। मानिसमा कोध र रिसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ। देवगुरु बृहस्पतिले वाणीलाई मिठो बनाउनेछन्, यसमा चाहिँ तपाईँको लागि उच्च स्तरको शिक्षा प्रदान गर्नेछन्। अध्ययनमा तपाईँलाई सफलता, धार्मिक विषयमा सफलता पाउनेछन्। पूजा पाठमा रुचि राख्ने व्यक्तित्वहरूका लागि राम्रो बनाउँछन्। यस्तो अवस्थामा देवगुरु बृहस्पतिको संयोगले कानुनी प्रहरीबाट चाहिँ सहयोग लिन सक्नुहुने देखिएको छ। अब वृष राशिमा गोचर गरेका ग्रहले हामीले वास्तविक जीवनमा सम्पूर्ण राशिफलको बारेमा पनि मैले विभिन्न जानकारी त लिने नै छु। यो भिडियोलाई तपाईँहरूले अन्तसम्म लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, किनकि यो महत्त्वपूर्ण भविष्यवाणी हामी सम्पूर्ण जानकारीहरू लिएका थियौँ भने ग्रहको अशुभ प्रभाव शुभ फलहरूको बारेमा पनि चर्चा गरेका थियौँ। भिडियोलाई सक्नुहुन्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्दिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु म विनम्रता अनुरोध गर्दछु। तपाईँहरूको सुख, शान्ति, समृद्धिको वृद्धि होस्, उन्नति होस्, प्रगति होस्, आँटेको कामहरू, टाँकेका कामहरू पूर्ण होस् भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। राधेश्याम, हर हर महादेव।